दिवसमा बिदा नदिने भनेर यो कुनै इतिहास नै होइन भन्ने तरिकाले जसरी वक्तव्यहरू आएका छन्, तर यसलाई खण्डन गर्ने तरिकाले लडेका साथीहरू, थुप्रै योद्धाहरूले खण्डन गर्ने तरिकाले लड्दा लड्दै पनि फेरि हाम्रो अगाडि यसको बारेमा कुनै चासो नदिने महामहिमहरू पनि उत्तिकै रूपमा आफ्नो रूप देखाइरहनु भएको छ। वैज्ञानिक समाजवादीहरू अहिले अरूको चाडपर्व मनाउने, थुप्रै रूढिवादी चाडपर्वहरू मनाउने, तर आफूले लडेर स्थापित गरेका दिनहरूलाई स्थापित गर्न नसक्ने र समाजको अगाडि समुदायको पर्व उत्साह र उल्लासका रूपमा स्थापित गर्न नसक्नु हाम्रो विडम्बना बन्दै आएको छ। यो विडम्बनालाई चिर्दै वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले आफ्नो पर्वको रूपमा जुन जनताले बलिदान गरेको दिन थियो, जनयुद्ध सुरुवात भएको दिन, त्यो दिनलाई एउटा थुप्रो जनताले बलिदानको लागि संकल्प गरेको दिन भनेर स्मरण गर्न चाहन्छ र समाजवादी क्रान्ति अथवा बाँकी क्रान्तिको लागि हामी नयाँ तरिकाले स्मरण गर्दै संकल्प गर्ने तरिकाले नयाँ क्रान्तिको लागि संकल्प गर्नुपर्छ भनेर हामीले यो पर्व, यसलाई पर्वको रूपमा जनयुद्ध दिवसलाई दिवसको रूपमा मात्र नभई पर्वको रूपमा मनाउन यहाँहरू सामु उपस्थित भइरहेका छौँ। हरेक पर्व जति बेलासम्म समुदायसँग जोडिँदैन, समुदायमा कम्युनिस्ट पार्टीभित्र अथवा हामीले हेर्दै आएको कुरा एकदमै धेरै कस्तो खालको देखिने, जनतासँग समुदायसँग नभिज्ने जस्तो, एकल जस्तो देखिँदै आइरहेको छ। यस्तो पनि हामीले देखेका छौँ। यी थुप्रै कुराहरू छन्, तर यसका बावजुद अब जुनसुकै बलिदानको दिन, अहिलेसम्मका बलिदानका दिनहरूलाई हामीले स्मरण गर्नुपर्छ र नयाँ क्रान्तिको लागि सङ्कल्प गर्नुपर्छ भनेर हामीले यो चाड मनाउँदै आइरहेका छौँ। विगत अघिल्लो वर्ष र यो वर्ष गरेर 2 वर्ष मनायौँ। यसमा हामीले पहिलेको सङ्कल्प पर्वमा सहजीवनको प्रारम्भ गरेका थियौँ। यो वर्ष हामीले ज्येष्ठ नागरिक उत्सवको प्रारम्भ गरेका छौँ। मान्छे हरेक वर्ष जन्मदैन र हरेक वर्ष उसले जन्म उत्सव मनाउँदैन। मान्छेका जीवनमा विभिन्न अनुभवहरू हुन्छन्, विभिन्न भोगाइहरू हुन्छन्। ती भोगाइलाई हरेक वर्ष जन्मदिन मनाएर होइन, उसको केही अवधिका अनुभवहरू, सङ्घर्षहरू र उसले सिकेका कुराहरूलाई एकअर्कासँग साटासाट गर्ने, जीवनको अनुभव सुनाउने तरिकाले हामीले 14 वर्ष पछाडि र 70 वर्ष पछाडि जन्मको अनुभव लिने र एउटा जन्म उत्सव मनाउने भनेर घोषणा गरेका छौँ। आज हामीले यही अवसरमा हाम्रो पार्टीका पुरानो किसान आन्दोलन, कम्युनिस्ट आन्दोलनका नेता हुनुहुन्छ, उहाँ 91 वर्षको हुनुहुन्छ। उहाँको अनुभवहरू सुन्ने र नयाँ पुस्ताले उहाँका अनुभवहरूसँग एकाकार गर्ने, सङ्घर्षहरू, उहाँका बारेमा सङ्घर्षहरू सुन्ने, आदान प्रदान गर्ने, नयाँ पुस्ताको सोच र पुरानो पुस्ताले गरेका सङ्घर्षहरूको बिचमा हामी छलफल गर्नेछौँ। एउटा हामीले त्यो कार्यक्रम राख्नेछौँ। आजको यो पर्वमा, हाम्रो सङ्कल्प पर्वमा हामीले मनाउँदै आएका कुराहरू मैले तपाईहरूको बिचमा राखेँ। आज हामीले विभिन्न मोर्चाको साथीहरू, समाजवादी आन्दोलनमा जोडिनुभएका साथीहरूलाई निमन्त्रणा गरेका छौँ, किनकि यो हाम्रो एकअर्काप्रतिको हार्दिकता र समाजवादीहरूले संस्कृतिलाई एकाकार गर्ने, एकअर्काको पर्व अथवा एउटा चाडको रूपमा मनाउने तरिकाले
विभिन्न साथीहरूलाई पनि आमन्त्रण गरेका छौँ। हामीले यो बीचमा हाम्रो संकल्प पर्वको बारेमा अवधारणा पनि बनाएका छौँ। यो अवधारणा हामीले यहाँहरूको माझमा सुनाउने छौँ। यो अवधारणामा थुप्रै संकल्प पर्वको बारेमा हामीले धेरै कुराहरू कसरी सुरु गरेका छौँ पनि थाहा पाउन सक्नेछौँ। यही अवधारणा पत्र राखिदिनका लागि हाम्रो पार्टी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सचिवालय सदस्य कमरेड धनकुमारी सुनारलाई अनुरोध गर्दछु। धन्यवाद कमरेड राजेश्वरी। उपस्थित सबैमा अभिवादन। म यहाँहरूको सामु यो अवधारणा पत्र वाचन गरेर सुनाउने छु। समाजवादी संस्कृति र आधार पत्र। हामी वैज्ञानिक समाजवादी क्रान्तिलाई नेपाली समाजमा अगाडि बढाइरहेका छौँ। क्रान्तिलाई अगाडि बढाउनुको सिधा अर्थ वैज्ञानिक समाजवादी सामाजिक व्यवस्था निर्माण गर्ने प्रक्रियामा छौँ। एउटा सामाजिक व्यवस्थाका आधारभूत 3 अङ्ग हुन्छन्: अर्थतन्त्र, राजनीति र संस्कृति। यदि वैज्ञानिक समाजवादी समाज व्यवस्था निर्माणको प्रक्रियामा अगाडि बढ्ने हो भने वैज्ञानिक समाजवादी अर्थतन्त्र, राजनीतिक सत्ता र वैज्ञानिक समाजवादी संस्कृति निर्माणको प्रक्रिया आजैदेखि दृढतापूर्वक मात्रात्मक रूपमा निर्माण सुरु गर्नु अनिवार्य छ। आज मुख्य उत्पादक शक्तिका रूपमा विज्ञान प्रविधि उपस्थित भइसकेकाले प्रारम्भदेखि वैज्ञानिक समाजवादी अर्थतन्त्र, वैज्ञानिक समाजवादी सत्ता र वैज्ञानिक समाजवादी संस्कृति समग्रमा मात्रात्मक रूपमा वैज्ञानिक समाजवादी सामाजिक व्यवस्था निर्माण गर्दै क्रान्तिको पूर्णतातिर बढ्न सकिने वस्तुगत परिस्थितिमा हामी अगाडि उपस्थित हुन पुगेको छ। हाम्रो पार्टी यही कार्यदिशा अनुरूप क्रियाशील रहेको सबैको अगाडि प्रष्टै छ। प्रारम्भदेखि वैज्ञानिक समाजवादी सामाजिक व्यवस्था मात्रात्मक रूपमा निर्माण गर्दै क्रान्ति सम्पन्न गर्न अघि बढ्दा वैज्ञानिक समाजवादी संस्कृति निर्माणको थालनी एक अनिवार्य शर्त बन्न पुग्दछ। पुरानो कम्युनिस्ट आन्दोलनले विक्रम सम्वतको 40 को दशकमा नै महान सर्वहारा सांस्कृतिक क्रान्तिलाई प्रारम्भदेखि क्रान्तिको अङ्ग बनाउनु पर्ने सैद्धान्तिक निष्कर्ष निकाले पनि त्यो व्यवहारबद्ध आवधिक कार्ययोजनामा ढालिन सकेन। फलस्वरूप राजनीतिक आन्दोलन तीव्र हुँदा सांस्कृतिक रूपान्तरणका विषयमा आशाका प्रशस्त किरण देखा पर्ने, तर राजनीतिक आन्दोलन शिथिल वा असफलताको शिकार हुँदा सांस्कृतिक क्षेत्र विसङ्गत विकृतिले भरिभराउ हुने विडम्बना देखा पर्दै आयो। कम्युनिस्ट आन्दोलन संस्कृतिको मामलामा वैचारिक रूपमा अस्पष्ट अनि व्यवहारमा रूढिवाद, ढोङ र पाखण्डको शिकार समेत हुँदै आयो। के कुरा सत्य हो भने उत्पादन सम्बन्धमा आधारभूत परिवर्तन नभएसम्म समग्रमा नयाँ संस्कृतिका आयाम पूर्ण रूपमा बन्न सम्भव हुन्न। तर सचेत प्रयत्न र मात्रात्मक रूपमा बदलिएको उत्पादन सम्बन्धमा आधारित सम्मको सांस्कृतिक रूपान्तरण पनि गर्न सकिन्न भन्ने चाहिँ त्यो क्रान्तिकारी विचारधारात्मक राजनीतिक कार्यदिशाकै समस्या मान्नु पर्दछ। यस प्रकारको ऐतिहासिक विडम्बनामय यथार्थ र अबको आवश्यकतालाई आत्मसात गर्दै हाम्रो पार्टीको प्रथम राष्ट्रिय भेलाले वैज्ञानिक समाजवादी संस्कृति निर्माणको सांस्कृतिक आम कार्यक्रम पारित गरेको छ। सो कार्यक्रमलाई तत्कालीन कार्ययोजनामा ढाल्दै वैज्ञानिक समाजवादी पार्टीको प्रारम्भिक पार्टी संस्कृति र सामाजिक संस्कृतिलाई ठोस रूपमा सूत्रबद्ध समेत गरेको छ। ती नीति र सूत्रबद्ध गरिएका सांस्कृतिक विषयलाई व्यवहारकृत गर्दै पार्टी र पार्टी समर्थकहरू शानदार ढङ्गले अघि बढ्न थालेको सुखद अनुभूति बीच हामी उभिएका छौँ। संस्कृति र संस्कारमा नयाँ व्यवस्था प्रकट नभएसम्म सांस्कृतिक रूपान्तरण र नयाँ संस्कृति निर्माणको सवाल जहिले पनि नारामै सीमित बन्ने र प्रतिगमनमा समेत जाने खतरा भइरहन्छ भन्ने यथार्थलाई व्यापक प्रशिक्षणमा लैजान हामी प्रतिबद्ध छौँ। संस्कृतिको व्यापक आयाम हुन्छ भन्ने कुरा प्रष्ट नै छ। त्यसमध्ये चाडपर्व संस्कृतिको एउटा आयाम हो। चाडपर्वको महत्त्व मानव जीवनमा महत्त्वपूर्ण छ। चाडपर्व मानव समाजमा स्वाभाविक वा बलजफ्ती सुरु भएका इतिहास छन्। जे जसरी सुरु हुन पुगे पनि शोषक वर्गको राज्यले अधिकांश चाडपर्वलाई धर्मसँग लगेर जोडेको छ।
थोरै चाडपर्व मात्र धर्मबाट अलग पाइन्छन्। हरेक सामाजिक व्यवस्था र त्यसको नेतृत्व गर्ने वर्गले उत्सव आफ्नो वर्गको हित हुने गरी मनाउँछ। दुःख सुखको अनुभूति आफ्नै वर्गको निम्ति समर्पित गर्दछ। आज सांस्कृतिक पर्वलाई पुँजीपति वर्गले आफ्नो फाइदाको निम्ति उत्सव बनाउँछ, किनभने त्यस अवसरमा आम श्रमजीवीको भावनामाथि खेलवाड गरेर बढीभन्दा बढी सामान बिक्री गर्न सकियोस् र नाफा सोर्न सकियोस्। यस गम्भीर यथार्थलाई बुझ्ने हो भने वैज्ञानिक समाजवादीले पनि आफ्नो चाडपर्व आफ्नै विचारधारा, आफ्नो उद्देश्य र आफ्नै वर्गको शिर उँचो पार्ने खालको बनाउनु अनि आफ्नो वर्गको फाइदाको निम्ति मनाउन अनिवार्य छ। शोषक वर्गसँग चाडपर्वमा पनि समानान्तर रूपमा प्रतिद्वन्दिता सिर्जना गर्दै जानु जरुरी छ। वैज्ञानिक समाजवादीको चाडपर्व नीतिमा क्रान्तिकारी, विधिमा वैज्ञानिक र व्यवहारमा सामुदायिक हुन आवश्यक छ। संस्कृति अन्तर्गत चाडपर्व र संस्कृति बारे हाम्रो पार्टीले आम नीति अघि सारेको छ। 1. रूढिवादी संस्कृति अन्तर्गत चाडपर्व र संस्कार छाड्न नचाहने व्यक्तिलाई घृणा नगर्ने, तर आलोचना र सही बाटोमा आउन अपिल चाहिँ गरिरहने। 2. सांस्कृतिक पर्वबाट धार्मिक कुरालाई अलग गरेर केवल सांस्कृतिक गतिविधि मात्रै गर्ने र गराउन प्रयत्न गर्ने। 3. रूढिवादी चाडपर्व संस्कारलाई सुधार गर्न प्रेरित गर्ने, सुधार गर्नेलाई प्रोत्साहित गर्ने। 4. चाडपर्व र संस्कारमा हुने खर्चलाई उपभोक्तावाद र आडम्बरबाट मुक्त गर्न, किफायती गर्ने र गराउने कार्यलाई प्रोत्साहित गर्ने। 5. वैज्ञानिक समाजवादी आफैले चाहिँ रूढिवादी चाडपर्व र संस्कारलाई त्याग गर्दै नयाँ वैज्ञानिक चाडपर्व र संस्कारको निर्माण एवं अभ्यास दृढतापूर्वक सुरु गर्ने र तिनलाई आम समाजको बनाउन पहल जारी राख्ने। यी आम नीति व्यवहारमा क्रमशः अभ्यास गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। कुनै पनि महत्त्वपूर्ण दिवस तबसम्म आम समाजको सांस्कृतिक पर्व बन्न सक्दैन जबसम्म ती विषयलाई खानपान, मनोरञ्जन र भावना साटासाटको अवसरसँग जोडिँदैन। त्यसैले वैज्ञानिक समाजवादीले एकातिर आफ्नो मूल सांस्कृतिक पर्व कुन हुने टुङ्ग्याउन जरुरी थियो भने सँगसँगै यो पर्वलाई केवल राजनीतिक दिवसमा सीमित नगरी आम समाजले अभ्यास गर्ने गरी सांस्कृतिक पर्वको रूपमा स्थापित गर्नुपर्ने चुनौती पनि थियो। यही आवश्यकतालाई पूरा गर्न हाम्रो पार्टीको प्रथम राष्ट्रिय भेलाले वैज्ञानिक समाजवादीको मुख्य पर्वको रूपमा फागुन 1 गतेलाई मनाउने निर्णय लियो। फागुन 1 गतेलाई राजनीतिक मात्र होइन सांस्कृतिक पर्व बनाउन दिशाबोध गर्यो। फागुन 1 10 वर्षे जनयुद्ध थालनीको दिन हो। जनयुद्धमा नेपालको इतिहासको राष्ट्रिय स्वाधीनता र श्रमजीवी वर्गको मुक्तिका निम्ति सबैभन्दा बढी बलिदान भएको हो। जनयुद्ध नेपालको इतिहासमा भएका सबै जनसङ्घर्ष, जनआन्दोलन र जनविद्रोहको समष्टिमा अभिव्यक्ति थियो। त्यसैले फागुन 1 केवल जनयुद्ध दिवस मात्र होइन, बरु नेपालको इतिहासमा भएका सबै बलिदान र मुक्तिको सपनाको बिम्ब भएकाले फागुन 1 मा इतिहासका सबै बलिदानको स्मरण गर्नु सही हुन्छ र अनि नयाँ क्रान्तिका निम्ति सङ्कल्प गर्नु महत्त्वपूर्ण हुन्छ। तसर्थ फागुन 1 लाई जनयुद्ध दिवसको सीमित अर्थबाट माथि उठाएर इतिहासका सबै बलिदानको स्मरण र नयाँ क्रान्तिको निम्ति सङ्कल्प पर्व, छोटोमा भन्दा सङ्कल्प पर्व अर्थात् वैज्ञानिक समाजवादीको मुख्य वार्षिक पर्वका रूपमा उल्लासका साथ मनाउने निर्णय हामीले गरेका छौँ। सङ्कल्प पर्वलाई राजनीतिक र सांस्कृतिक रूपमा मनाउने यो पर्व 2 दिनको हुनु सही हुन सक्दछ। माघ मसान्त र फागुन 1 गते 2 दिन। माघ मसान्त यस वर्ष 29 गते बिहान प्रभात फेरी, सङ्कल्प पर्वको शुभकामना र्याली, शुभकामना वृक्षारोपण, सरसफाई, रक्तदान, जनसेवा लगायतका राजनीतिक सामाजिक काम गर्ने, दिउँसो आन्दोलनका वैचारिक राजनीतिक विषयमा छलफल, अन्तर्क्रिया, गोष्ठी इत्यादि गर्ने र अपराह्नमा सामूहिक भोजन गर्ने। सामूहिक भोजनमा सपरिवार सहभागी हुने सङ्कल्प पर्वको दोस्रो मुख्य दिन फागुन 1 गते चाहिँ विशुद्ध पारिवारिक रूपमा सांस्कृतिक पर्वको रूपमा मनाउने। त्यस दिन पारिवारिक सदस्य, आफन्त, साथी सङ्गातीलाई आफ्नो अनुकूलता अनुसार पाहुना बोलाउने र पाहुना बन्न जाने, मिठो मसिनो खाने, मनोरञ्जन गर्ने, भेटघाट गर्ने इत्यादि। आफू हुर्केको समुदायको मुख्य पर्वलाई जति महत्त्व दिइन्थ्यो त्यति नै महत्त्व दिएर सङ्कल्प पर्व मनाउने। जुनसुकै समुदायबाट आएको भए पनि वैज्ञानिक समाजवादीले अबबाट आफ्नो मुख्य सांस्कृतिक पर्व बनाउने, यसैलाई बनाउने क्रमशः अरू रूढिवादी पर्व छाड्दै जाने, तिनबाट अलग हुने। सङ्कल्प पर्व नेपाली समाजको मुख्य सांस्कृतिक पर्व बन्नु पर्दछ।
यसको निम्ति वैज्ञानिक समाजवादीले पहल कदमी लिन सुरु गर्नुपर्दछ। वैज्ञानिक समाजवादका पक्षधर सबै राजनीतिक पार्टी, नागरिक समाजका अभियन्ता र न्यायप्रेमी जनसमुदायले हाम्रो पार्टीले व्यवहारीकृत गर्दै अघि लैजान चाहेको यस पर्व बारेको अवधारणा बारे आफ्नो स्थानमा गम्भीरतापूर्वक विमर्शमा लैजानु आवश्यक छ। त्यसका निम्ति हामी अपिल गर्दछौँ। यो क्रमशः वैज्ञानिक समाजवादी र सबै प्रकारका न्यायप्रेमीको साझा सवाल बन्नु सही हुन्छ। देशका विभिन्न भागमा सङ्कल्प पर्वको सहभोजमा उपस्थित मित्रलाई स्वागत छ। श्रमिक वर्गको मुक्ति, स्वाधीन राष्ट्रको स्थापना र पीडित मानवताको मुक्तिका निम्ति क्रियाशील सम्पूर्ण नेपालीलाई सङ्कल्प पर्वको हार्दिक शुभकामना। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल केन्द्रीय समिति 29 माघ 2080। धन्यवाद। र यसै गरी हाम्रो पार्टीले जुन समाजवादी सांस्कृतिक पर्वहरूको छनौट गर्ने र त्यसलाई अभ्यासमा लैजाने कुराहरूको सन्दर्भमा नै पोहोर अघि यहाँ कमरेड राजेश्वरीले यहाँ जोडिसक्नु भएको छ। पोहोर हामीले सहजीवन को एउटा कार्यक्रम गरेर विशेष पर्वको रूपमा अझै हामीले यसलाई उल्लासमय बनाएका थियौँ र यसपालि हामीसँग 91 वर्षको कमरेड नन्दन अर्याल कमरेड हामीसँग हुनुहुन्छ र हामीले ज्येष्ठ नागरिक उत्सव भनेर पनि हामीले यसलाई विशेष महत्त्वका साथ हामीले मनाउन गइरहेका छौँ। यहाँहरू सहभागी हुनुभयो, यहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। त्यो विषयमा पछि बोलाउनु नबजाउनु। धन्यवाद। हामीले हाम्रो समाजवादी संस्कृति अन्तर्गत सङ्कल्प पर्वको बारेमा अवधारणा पत्र सुन्यौँ। यस पछाडि हामीले अघि पनि उहाँले पनि भन्नुभयो, हामीले ज्येष्ठ नागरिक उत्सव जो अनुभवको हिसाबले एउटा शिक्षा लिने कुरा, सिकाइको हिसाबले शिक्षा लिने कुरा, यो हाम्रो लागि निकै महत्त्वपूर्ण कुरा हो। विभिन्न आन्दोलनबाट सङ्घर्ष गर्दै आउनुभएका कमरेडहरूको अनुभव अहिलेको आन्दोलनको लागि हामीलाई अवश्य पनि काम लाग्छ र उहाँहरूका अनुभवहरू हामीलाई अवश्य पनि काम लाग्छ। हाम्रो बीचमा कमरेड नन्दन अर्याल हुनुहुन्छ। उहाँ उमेरले 91 वर्ष हुनुभयो। अहिले पनि निकै सक्रिय हुनुहुन्छ। उहाँ अहिले पनि यति धेरै स्वस्थ हुनुहुन्छ। अहिले पनि आन्दोलनप्रतिको चिन्ता र कम्युनिस्टहरूले व्यवहारमा, आचरणमा देखाउनु पर्ने कुराहरूको बारेमा थुप्रो कुराहरूमा उहाँको चिन्ता एकदम निरन्तर भइरहेको हामीले देख्छौँ। उहाँको सहकार्यसँग हामीले अनुभूत गर्दै आइरहेका छौँ। यही सन्दर्भमा हामीले पर्वको सन्दर्भ पारेर यो ज्येष्ठ नागरिक उत्सवमा उहाँ हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई हामीले सम्झिरहेका छौँ। उहाँबाट सिक्ने कुराहरू हामीले संवाद पनि गर्नेछौँ, लागेका कुराहरू पनि भन्नेछौँ। उहाँको बारेमा हामीले डकुमेन्ट्री पनि बनाएका छौँ र पर्वको बारेमा पनि हामीले डकुमेन्ट्री बनाएका छौँ। यहाँ अलिकति यो घामको कारणले राम्रो देखिँदैन भनेर हाम्रो कार्यक्रम बिचको हामीले अलिकति पछाडि सार्यौँ। अहिले हामीले सङ्कल्प पर्वको कार्यक्रम यही सकेका छौँ र हाम्रो यस पछाडि हामीसँग भएको डकुमेन्ट्री देखाउने छौँ। अहिले ज्येष्ठ नागरिक उत्सवको अर्को कार्यक्रम सुरु गर्न गइरहेका छौँ। ज्येष्ठ नागरिक उत्सवमा कमरेड नन्दन अर्याललाई अगाडि आएर
उहाँलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु र उहाँको बारेमा हामीले अहिले यस पछाडि पनि डकुमेन्ट्रीमा हेर्नेछौँ र उहाँले आफूलाई लागेका कुराहरू हाम्रो बिचमा भन्नुहुनेछ। यस पछाडि तपाईँ हामीलाई उहाँको सङ्घर्षको बारेमा, उहाँको जीवनको बारेमा र आन्दोलनकै बारेमा पनि केही कुराहरू सोध्न मन लाग्यो भने हामीले यस पछाडि फ्लोरलाई पनि यो सोध्ने अनुमति दिने कार्यक्रम राखेका छौँ। अब मोबाइल थर्ड क्लास भइसकेपछि लाइभ राम्रो आउँदैन, कृपया उहाँलाई आफ्ना कुराहरू डकुमेन्ट्री हामीले देखाउँछौँ, यहाँ तयार हुँदैछ। उहाँलाई हामीले उहाँको बारेमा, आन्दोलनको बारेमा, उहाँलाई भन्न मन लागेका कुराहरू, यो आन्दोलनको विषयमा भन्न मन लागेका कुराहरू राख्ने समय दिन चाहन्छौँ र उहाँलाई आफ्ना कुराहरू राखिदिनका लागि कमरेड नन्दन अर्याललाई अनुरोध गर्दछु र आसन ग्रहण सँगसँगै आफ्नो कुराहरू राखिदिनका लागि म कमरेड नन्दन अर्याललाई हार्दिक अनुरोध गर्दछु। अबे क्या कर रहे हो भाई? निर्जन पनि सेलिब्रिटी हो, उसको पनि हेर्छन् कि सबै। आज लाख पुगे, लाख पुऱ्याइदेऊ फाउन्डेसन। यहाँको सामने यही कुरा गर्नुपर्दा मैले आफ्नो उमेरको हिसाबबाट कुरा राख्दा बेस होला। हजुर जान्नु न, मुगल पिरियडमा राजा यो समात्नु पर्यो, मेरो आइडी लगइन हान्दैन। दरबारमा राजालाई खुसी पार्न, राज परिवारलाई खुसी पार्न कविहरू हुन्थे जान्थे र तिनीहरूलाई तरल तनखा पनि दिइन्थ्यो। त्यो एउटा बुढो कवि थिए त्यहाँ, त्यो श्रृङ्गार रस र चाहिँ हास रसमा उनले चाहिँ कविता सुनाउँथे, वाह वाह भनेर सब भन्दथे। त्यही दिनपछि के भयो भने एउटा नौजवान कवि आएर चाहिँ के भन्यो भने मलाई पनि मौका पाउनुपर्छ, म पनि सुनाउँछु दरबारमा भनेर आइसकेपछि राजाले बोलाए। त्यो मुगल पिरियड कुरा हो। आएपछि उनले सुनाउनु थाले श्रृङ्गार रसको र हास्य रसमा। त त्यो बुढा कविलाई चाहिँ नि सम्झाउनुहोस्, उसलाई पछाडि पारिदिए। उनले त्योभन्दा धेरै राम्रो उत्तम किसिमको सुनाए। त सुनाइसकेपछि त्यो बुढो कविले के भन्यो भने उम्र ने हमसे किया है बेवफाई पर हम तो थे बहुत काम के। अब तर यो म अब के भन्छु भने त्यही उमेरको त म पनि छु। त उसले भने कि उम्र ने हमसे किया है बेवफाई पर हम तो थे बहुत काम के। अब त्यसले त पछाडि उसले सबभन्दा राम्रो बोल्यो। त्यो म के भन्छु भने म आफ्नो निम्ति भन्छु के भने उम्र ने हमसे किया है बेवफाई पर हम तो अभी भी काम के हैं। वाह नाइस। उमेरले त्यो कविले जो सरेन्डर गरे उनको सामनेमा, त म त्यो नौजवानहरूको सामनेमा सरेन्डर नगरेर म तपाईँको
अझ पनि हौसला चाहिँ बुलन्द हौसलाले अगाडि बढिरहेको छु। अब यो कुरा गर्दाखेरि पनि एउटा दम फुलिरहेको छ, तपाईँले थाहा पाइरहनु भएको होला। अब यो के छ भने एकजना टुरिस्ट गएर एउटा खँडहरमा गयो। खँडहरमा गएपछि भग्नावशेषमा, त्यो भग्नावशेषमा गइसकेपछि त्यसले के भन्यो भने, भग्नावशेष हेरेर के भन्छ भने यो